टेलिभिजन को वार्तालाप कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ता लम्साल। आज हामीसँग कार्यक्रममा हुनुहुन्छ ललितपुर महानगरपालिकाका नगर प्रहरी प्रमुख सीताराम हाच्छेथुज्यू। कार्यक्रममा यहाँलाई स्वागत छ। नमस्ते। यहाँले ट्राफिक प्रहरी निरीक्षकका रूपमा निकै लामो समय र ट्राफिक व्यवस्थापनमा सक्रिय भूमिका निभाउनु भयो। धन्यवाद प्रश्नको लागि। म ट्राफिक पुलिसमा 29 वर्ष काम गरेँ, त्यसले गर्दा सबैबाट नै हाम्रो प्रहरीबाट, ट्राफिकबाट र सवारी चालक तथा त्यहाँको नगरवासीहरूले पनि धेरै सहयोग पाएर म ट्राफिकमा राम्रो काम गर्न सकेको हो। त्यस्तै अब यहाँ चिरबाबु महर्जन पछि हाम्रो ललितपुर महानगरपालिकाका मेयरज्यू चिरबाबु महर्जनज्यूले मलाई बोलाउनु भयो। म घरमा ट्राफिक विषयमा कहिलेकाहीँ ट्राफिक कक्षा क्याम्पस स्कुलमा उनको एउटा क्लास ट्राफिक सम्बन्धी क्लास लिँदै बेलामा बोलाउनु भयो। बोलाएपछि ल हाम्रो नगर प्रहरीमा पनि तपाईँ प्रमुख गरेर काम गर्नु पऱ्यो भन्नुभयो। धेरै खुसी लाग्यो मलाई, किन मलाई चोइस गर्नुभएकोमा, मलाई नै अब चोइस गर्नुभएको मलाई भनेपछि मैले के फिल गरेँ भने मलाई एकदमै गर्व महसुस भयो। रिटायर भएर बसेको मान्छेलाई नगर प्रहरी प्रमुखमा बोलाउनु भएकोमा भएर मैले उहाँहरूलाई धन्यवाद दिनुपर्छ। मैले मेयरज्यू सरलाई र उहाँको टिमलाई पनि धन्यवाद दिन चाहन्छु म। अनि म जब नगर प्रहरीमा ललितपुरमा काम गर्न सुरु गरेँ त्यो बेलामा के अनुभव छ भने नगर प्रहरीलाई हेर्ने दृष्टिकोण नगरवासीबाट राम्रो पाएँ मैले। म ट्राफिक पुलिसमा सबैले ओ सारम सारम छ भने हिँड्ने मान्छे नगर प्रहरीमा आएपछि कोही मान्छे पनि चासो पनि लिएन अनि वास्ता पनि गरेन। एक ठाउँमा त मैले नमस्ते गरेँ भनेर थुप्पा राखेको ठाउँमा, त्यो सिलिन्डर राखेको ठाउँमा हाम्रो जाउलाखेलमा रहनु खोजे भाइ नमस्ते भन्दाखेरि नमस्ते पनि राखेको मलाई। अनि मैले सोचेँ नगर प्रहरीले किन यो वास्ता किन नरहेको, किन हेपेको जस्तो लाग्छ नि गरेँ मैले। नगर प्रहरीलाई त्यो बेलामा हामीलाई फुटपाथ प्रहरी र तरकारी प्रहरी भन्दो रहेछ, किन तरकारी हटाउने फुटपाथ हटाउने। अनि त्यसपछि आएर मैले के विचार गरेँ भने ल यो नगर प्रहरीको अब इज्जत, नगर प्रहरी भनेको जनताको सेवालाई मा आएको भनेर बुझाउनु पर्छ भनेर, राम्रो काम गर्नुपर्छ भनेर नगर प्रहरीमा मैले काम सुरु गरेँ। अब मैले उहाँलाई भनेको भाइलाई, भाइ म ट्राफिक पुलिस बस्दाखेरि तपाईँले ओ सारम सर नमस्ते भने टाढाबाट नै नमस्ते गर्ने, ए नगर प्रहरी प्रमुख हुँदाखेरि भएर आउँदाखेरि तपाईँले नमस्ते गर्न पनि फर्काएन, यो कमजोरी तपाईँको होइन। नगर प्रहरीले गर्ने सेवा, नगर प्रहरीलाई नगरवासीलाई राम्रो नभएको नतिजा थाहा पाएँ मैले। अब म राम्रो काम गरेर देखाउँछु अब तपाईँहरूलाई, ललितपुर जिल्लामा एउटा नेपालमै नगर प्रहरी भनेको ललितपुर महानगरपालिकाको नमुना बनाउने, त्यहाँको सेवा नमुना बनाउने, त्यहाँको व्यवहार पनि सबै चेन्ज गरेर मैले काम सुरु गरेको। त्यसो भए नगर प्रहरीसँग स्थानीय चाहिँ खुसी रहन्छन्, रुष्ट रहन्छन् भन्ने बुझ्न सकिन्छ? पहिला त रुष्टै छ, कोही पनि हामीलाई राम्ररी मान्छे ठानेन। सर्वप्रथम हामी नगर प्रहरी भनेको जुन काठमाडौँको 80 वटा पनि भाइरल भएको देख्नुभयो, विभिन्न कारणहरू छ। कारण हामी फुटपाथ पसलमा नराख्न नदिने, हामी गरिब मान्छेलाई मात्रै हेप्ने दृष्टिकोण देखिन्छ एउटा, जो फुटपाथ राख्छ तरकारी राख्छ उसलाई हटाउने कुरामा हामी हटाएको छ, जसले गर्दा राम्रो व्यवहार भएन होइन। सोच्ने गरिब मान्छेलाई पेटमा के वर्ड भन्छ नि, पेटमा लात हान आएको नगर प्रहरी भन्दो रहेछ एउटा कुरा। त्यो अनि दोस्रो कुरामा हामीले अरू धेरै नगर प्रहरीको धेरै काम छ, जब साबिक जग्गा अतिक्रमणको निकाल्ने कामदेखि लिएर ढल सफा ढल व्यवस्थापन गर्ने, बाटोघाटो गर्ने, फोहोर उठाउने, होरी बोर्ड निकाल्ने, तार व्यवस्थापन गर्ने धेरै काम छ हामी होइन। जनता सेवाको धेरै काम छ, तर त्यो काम केही नगर्ने हामी फुटपाथमा हटाएको कारणले गर्दा त्यो मान्छे रुष्ट भएको थाहा पाएँ। अनि त्यस कारण मैले के सोचेँ भने अगाडि भएन, यो हाम्रो फुटपाथ र यो तरकारी मात्र हटाउने काम नभएर अरू काम गर्ने जनतालाई हुने फाइदाहरू पनि के हुन्छ भने सोचेँ मैले, त्यो झन्डिस निकालेँ। अब हामी सर्वप्रथम नगर प्रहरीको व्यवहार राम्रो हुनु पऱ्यो, हामी फुटपाथ प्रहरीलाई मात्र हटाउने होइन, हामी हाम्रो
बाह्रवटा काममा एक पन्ध्र सोह्र उयो बाह्रवटा एउटा काम पनि त्यो पनि हो तर अब हामीले व्यवहार राम्रो गर्नु पर्यो काम राम्रो गर्नु पर्यो र उहाँले सेवा दिने चाँडै दिनु पर्यो भावनाले हामी सबै नगर नगर प्रहरीले काम सुरु गरेका थियौँ। ट्राफिक प्रहरी निरीक्षक पदमा रहेर ट्राफिक व्यवस्थापनमा रहँदा र अहिले नगर प्रहरी प्रमुख हुँदा चाहिँ चुनौती के कस्तो रहेछ? अहिले नगर प्र म चुनौती भन्दा पनि अहिले मेरो विचारमा नगर प्रहरी ट्राफिक पुलिस भन्दा पनि ट्राफिक पुलिसमा बस्दाखेरि त्यहाँ अनुभव भइसक्यो मलाई तर अनुभवले गर्दाखेरि नगर प्रहरीमा मलाई समस्या भएन किनभने ट्राफिक पुलिसले गरेको काममा 90% सेम रहेछ नगर प्रहरीले गर्ने काम पनि किनभने हामी पनि फुटपाथ लाउने काम जाम खोल्ने काम त्यहाँबाट लिएर काम जनताको सहयोग लिएर काम गर्ने काम सबै ट्राफिक पुलिससँग मिलोजुलो भएकोले हामीलाई दुईटै चुनौती म पनि ट्राफिक नै सोचे लागेर मलाई पहिला पनि अनुभव भएको कारणले गर्दा नगर प्रहरीमा आएर पनि त्यही काम भएको कारणले गर्दा मलाई समस्या भएन मलाई सबै त्यही अब जुन ललितपुर जिल्लामा त जुन त्यहाँ ललितपुर जिल्लामा म ट्राफिक प्रहरी प्रमुख भएर काम गरेको र छन् नगरवासी त्यहाँको नगरवासीहरू राम्रो छ त्यहाँको वडावासीहरू राम्रो छ र सबैसँग त्यहाँनिर मिलेर काम गर पहिला गरेको कारणले गर्दा मलाई अहिले ललितपुरमा काम गर्न समस्या भएन र चुनौती पनि भएन काम गरेछ र किन भन्दाखेरि सबै जनताबाट सेवा पाएँ सहयोग पाएँ छु मैले हामीले राम्रो सेवा दियो भने जनता पनि राम्रो भन्नु रहेछ भने थाहा पाएँ मैले जत्र हामीले पनि राम्रो काम नगरेको भए राम्रो व्यवहार नगरेको भएर कहाँ मान्छ र हामीले त्यस कारण हामीले नगर प्रहरीले म आउन साथ पहिले लट्ठी बोकै हिँड्छ लट्ठी लट्ठी किन भन्दाखेरि त्यहाँ खुट्टा राखेकोलाई कुट्नलाई पिट्नलाई अथवा उनले कुट्यो उनले आफूले एट्याक गऱ्यो भने सेफ्टीको लागि गर्नुरहेछ त्यसपछि त्यो हटाएँ मैले हामी यहाँ कुट्न झगडा गर्न आएको होइन व्यवस्थित गर्न आएको बजार व्यवस्थापन गर्नुपर्छ फुटबल व्यवस्थापन गर्नुपर्छ त्यसलाई सेवा गर्नुपर्छ कति कति कुरा के हुँदोरहेछ भने नगर पहिले गर्ने सानो व्यवहारले पनि पहिला अब आमा चकारी गर्ने काली चकारी गर्ने झगडा दिने झगडा नहुने दिने देखेन मैले टोल टोलमा चोक चोकमा किनभने उसले हटाउनु खोज्छ उसले खोज्छ जुन कुरामा अनि धेरै गरिबले गाली पनि गर्छ त्यो नहोस् भनेर मैले एउटा के व्यवहार राम्रो गरेँ मैले व्यवहार राम्रो गर्नुहोस् मैले म जस्तो मैले के भनेको छु भने नगर प्रहरी सबैलाई हामीले गर्ने व्यवहार त्यो नगरवासले गर्ने व्यवहार भन्दा राम्रो हुनु पर्यो किन भन्दाखेरि हामीले अरूलाई तपाईँ भन्नु पर्यो तिमीहरू नपाउने तिमी त व्यवहार भन्न नपाउने नियम बनाए जसले गर्दाखेरि जनताहरू खुसी भएको छ अर्को कुरा कुट्ने पिट्ने काम बन्द भयो अरू काम साइकल गस्ती गरेँ मैले साइकल जुन मेयर ज्यूले भन्नुभयो साइकल भन्दा साथै लो हो हाम्रो साइकल सिटी हो हाम्रो ठिक भन्नुभयो भने मेयर ज्यूले हाम्रो चिरबाबु मर्जुले 10-10 साइकल किन्नुभयो त्यो साइकल गऱ्यो टोल टोलमा चोक चोकमा गएर हाम्रो समस्या के छ त त्यो गरेँ अरू कुरा के गरेँ भने नगरवासीहरूले त्यहाँनिर के काम गर्नुहुन्छ के काम गर्नु थाहै छैन मैले पोल बिल्यु खम्बामा ब्यानर राख्नुहुन्छ कि हुन्न भरिङबाट राख्नुहुन्छ कि हुन्न कुनै चिज मैले त्यहाँ धर फुट्यो भने कसलाई फोन गर्ने यस्तो कुरा जानकारी केही नभएको कारण हामी सचेतना अभियान मेयरज्यूले उद्घाटन गर्नुभयो हाम्रो नगरवासीहरूले सचेतना अभियान भएर कङ्ग्रेस साहबले हामी काम सुरु गर्यो जसले गर्दाखेरि अहिले त्यसको प्रतिफल अर्को कुरा भरिङबाट सबै ललितपुर जिल्लामा एउटा पनि छैन अब कुनै पोलमा हाम्रो महानगरपालिका सुविधा दिएको बाहेक कुनै भोटिङ बोर्ड हामीले राख्न दिएको छैन त्यसमा रक्सीको विज्ञापन चोटको विज्ञापन नयाँ दृश्यको फोटोको कुनै राखन नदिएर हामीले सफा गरेका छौँ अहिले आएर तार व्यवस्थापन जुन छ नि हाम्रो यो केबुल तार केबुलको तारहरू छ हामीले मुठा पाएर सबैले काम गरेका छौँ अहिले स्थानीयवासीले यहाँलाई साथ दिनुभयो एकदम सबैले सहयोग पाएको छु मैले ललितपुरमा नगरपालिकालाई यहाँले एउटा नमुना सहरको रूपमा स्थापित गर्ने जुन योजना बनाउनु भएको छ कतिको सफल हुन्छ जस्तो लागेको छ मुख्य मेयर ज्यू भयो त्यहाँबाट उहाँको टिम भयो त्यहाँको प्रशिक्षण अधिकारीहरू मेयर ज्यूहरू भयो सबैले सहयोग पाएको कारणले गर्दा हामी नगर प्रहरीले गर्ने कामहरू नेपालको उत्कृष्ट बनाउँछु र अहिलेसम्ममा सबै सक्सेस भएको छ काम हाम्रो राम्रो पनि भएको छ सहयोग पाएको कारणले गर्दा मेयर ज्यूबाट सबैबाट जनताबाट सहयोग नगरबाट पनि सहयोग पाइरहेको छु मैले त्यस कारण हाम्रो अफिसबाट पनि सहयोग पाइरहेको छु र हाम्रो नगर प्रहरीहरू पनि एकदमै यङ केटाकेटी भएको कारणले गर्दा काममा जुन चाहिँ काम गर्न सक्ने क्षमता भएको कारणले गर्दा अहिले हामी सक्सेस भइरहेछ हामी तपाईँलाई भन्नुहोस् अहिले म 4-5 महिना भइसक्यो एक वर्षभित्रमा हामी अनि नेपालकै अहिले नै
आफूले भन्दाखेरि अरूले के भन्ला जस्तो लाग्छ मलाई आफ्नो अन्त देखाउनुहुन्न तर हामी एक नम्बरमा पुग्छौँ भने आशा गरेका छौँ। यहाँले युवाहरूको मन जित्न पनि सफल हुनुभयो नगर प्रहरीको रूपमा आकर्षित गर्न। हजुर, किनभने हाम्रो यौँ केटाकेटीहरू जुन छन् कामी नगर प्रहरीहरू सबै यौँ बिस बाइस वर्षको पढे लेखेका केटाहरू हो, उहाँहरूलाई के भनेको छु भने तपाईँहरू जाहिर खान आएको होइन, काम गर्न आएको हो। जाहिर खानु भनेपछि घरि हेर्छ कहिले घर जाउँ हुन्छ जाहिर खाने मान्छेहरू। म काम गर्न आएको भने मेरो काम कहिले सकिन्छ त? नगरवासीले कहिले सहयोग गर्न सकिन्छ? भावनाले काम गर्न आएको कारणले गर्दाखेरि हामी सक्सेस भएको छु। म पनि भनेको छु मैले मलाई जुन भन्नुभयो त्यो मेयरज्यूले, सर म जाहिर त मेरो सकिसकेको हो, जाहिर होइन, यो म काम गर्न आएको हो। काम गरेको बेला बिहान 10 बजेदेखि 5 बजेसम्म मेरो टाइम टोकाएको छ मेयरज्यूले, तर होइन भने बिहान 7 बजे नै म पुग्छु अफिसमा, अनि बेलुका 8 बजेतिर म घरमा पुग्छु। मैले दिनभरि 12-13 घन्टामा त्यो नगर सम्बन्ध मुख्य नै नगरवासीलाई हामीले के गर्न सकिन्छ, कसो सहयोग गर्न सकिन्छ, कसो व्यवहार राम्रो हुन्छ, ती कुरामा हामी मध्यनजर राखेर हामी प्लानिङ गरिरहेको छु, काम गरिरहेको छु। यसको अर्थ हाम्रो बहिनीहरू पनि छन् नगर प्रहरी बहिनीहरू पनि 15-16 जना छ, एकदमै ट्यालेन्ट छ, राम्रो छ। त्यसले गर्दा मेयरज्यूले अस्ति भन्नुभयो ड्रेस जुन ड्रेस छ नि युनिफर्म पनि के भन्नुभयो भने हजुर साहब यो ड्रेस त अलि राम्रो डाइल लाएन, पुरानो पञ्चायत पालाको पुलिस जसले गर्दा कि जनतालाई दर थर्काउने खालको भयो, अलि राम्रो खालको युनिफर्म भयो भने अलि उसले हेर्ने दृष्टिकोण पनि फरक हुन्छ। किनभने हाम्रो व्यक्तित्व झर्काउने भनेको ड्रेसबाट हो नि, राम्रो नराम्रो भन्ने कुरा। त्यसले गर्दाखेरि त्यो अनुसार उहाँले मेयरले नै त्यहाँ महानगरपालिकाबाट हाम्रो नेपालकै यो यस्तो ड्रेस नगरपालिकामा कसैको छैन छैन, त पिक्याप टाई लगाएको यो पिक्याप हो, पिक्याप सहित सबै राम्रो छ, जसले गर्दाखेरि बाहिर मान्छे नगरपालिकाले हेर्ने दृष्टिको नै अलिक फरक होस्। किनभने हामी पिक्याप टाई लगाएको मान्छे कसलाई झगडा गर्ने उठाउ गर्ने त्यो कुरा हुन सकेन। हामी विदेशी स्टाइल प्रहरी जस्तै सिटी पुलिस हो, हामी विदेशी जुन स्टाइल छ त्यो अनुसार काम गर्छु। जुन हामीले गल्ती गर्ने नगर प्रहरी मैले भनेको छु, नगर प्रहरीले पहिला के भयो मलाई मतलब भएन, अबदेखि कसैको फुटपाथको एउटा टी सर्ट लिने काम, एउटा फलफुल लिने काम, 1 किलो स्याउ लिने काम, सितैमा कसैले एउटा चिज पनि ल्याउनु भयो भने उसलाई हामी मेयरज्यूले के भन्नुभयो भने जागिर निकाल्ने भन्नुभएको छ, बर्खास्त गर्ने भनेको छ। त्यस कारण हामीले अहिले भन्छु, अहिले जुन नगर प्रहरी ललितपुरमा कहीँबाट पनि गरिबबाट भन धनीबाट हो जसको फुटपाथबाट कसै पनि आर्थिक लोभमा हामी शून्यमा छु, गर्न दिएको छैन। मैले तपाईँले भन्ला पहिला पहिला कि नगर प्रहरीले यसो पैसा उठाउँछ, स्याउ सितेमा खान्छ, त्यो थाहा भएन काठमाडौँमा के भएको थाहा भएन मलाई, ब्याङ्क भन्नुभयो हामी ललितपुरमा तपाईँले कहीँ पाएर पनि 1 रुपियाँ पनि र एउटा स्याउ सितेमा खानु पाउँ नगर प्रहरी खानु भयो भने तपाईँ फोन गर्नुहोस्, तपाईँ बोपेटा हुन्छ, उसलाई हामी कारवाही गर्छु। त्यस कारण हामी सबभन्दा मुख्य हामी सेवा दिन आएको हो, सेवा नगर प्रहरीको सेवा बिक्रीमा हुन्न। किन भन्दाखेरि सेवा दिएपछि पैसा उठाएर बिक्रीमा भन्ने सेवा त हामी हुन सकेन। हामीलाई तलब दिएको छ महानगरपालिकाबाट, यहाँ सबैले भने केटाहरूलाई भनेको छु तलब दिएको छ, तपाईँ त जाहिर खाँदाखेरि जुन काम गर्न आउँछ भन्दाखेरि फुटपाथ पसलसँग अरू मान्छेसँग पैसा खाने भएर आएको होइन। त्यसले गर्दा त्यो 1 रुपियाँ पनि हामीले कसैले पनि अहिलेसम्म 5 महिना भयो कहीँबाट पनि नगर प्रहरीले 1 रुपियाँ खाएको, 2 किलो स्याउ लिएको, टी सर्ट लिएको भने कुनै ठाउँबाट कम्प्लेन आएको छैन हामीलाई, त्यो खुसी लाग्छ। मेरो केटाहरूले मसँग बस्ने नगर प्रहरी मलाई जुनियर सर हुनुहुन्छ, जुनियर स्टाफहरू 3-4 जना छ, सही साहब हुनुहुन्छ, बटोजना छ, अहिलेसम्म कहीँबाट पनि कम्प्लेन नआएकोले हामीलाई खुसी लागेछ। नगर प्रहरीको जुन आर्थिक पक्ष छ नि, जीविका उपार्जनको लागि पर्याप्त छ के छ, त्यही नभएर हो कि त मान्छेहरूले अब त्यो होइन आफ्नो काममा पैसा पुगेन भनेर जनतासँग पैसामा हुनाले पैसा कसलाई पुगेको छ त? जुन पैसाले गर्दा आफ्नै घर गृहस्थ चलाउनु पर्छ, पैसा पनि कसलाई पुगेन, तपाईँ भन्नु पऱ्यो भने ओल्डमै थाहा छैन तपाईँलाई त कसैलाई कसलाई पैसा पुगेको छ त? टप टप लेभलको मान्छेलाई पनि पैसा नपुगेर जनतासँग पैसा उठाएर खाएको थाहा छ तपाईँ। त्यस कारण हामीले नगर प्रहरीले पैसा तलब पुगेन भनेर जनतासँग पैसा खान पाउँदैन, जनतासँग लिन पाउँदैन,
हामी सेवा दिन आएको हो पैसा खान आएको होइन त्यसकारण पैसा पुगेन नपुगेको मतलब हैन हामीले उनीसँग लिनु हुन्न हामी सेवा दिनु पर्छ निष्ठुर रूपमा सेवा दिनु पर्छ भनेर हामी काम गरेका छौँ यहाँले ललितपुरलाई जसरी नमुना सहर बनाउने जुन योजनामा लागिरहनु भएको छ नि आफ्नै जन्मथर भक्तपुरलाई त्यो अवस्थामा अस्ति किरण हाम्रो वडा रहेछ आत्मवडा रहेछले भन्नुभयो खोइ तपाईँले ललितपुरमा त हेर्नुभयो अनि भक्तपुरमा आफ्नै घर अगाडि त भोटिङ बोर्ड पनि छ तार पनि छ अब बेसी छ भन्यो अनि मैले भने मलाई जुन जिम्मा दिनुभएको छ ललितपुरमा हामी प्रहरी मेरो 29 वर्ष काम गरेर पनि मैले भक्तपुर हेर्न सकेको छैन अरू ठाउँमा पनि घर पनि चारवटा अफिस बनाएँ हामीले दरान मार्ग भयो कालीमाटी भयो कोटेश्वर भयो अनि साटो बाटो भयो निस्कुल रूपमा जुन जनसहयोगको रूपमा हामीले अफिस बनायौँ हामीले त्यस कारण म के भन्छु भने जन्मथलो भन्दा पनि हामी प्रहरी भनेको जुन ठाउँमा काम गरेको त्यही जन्मथलो भन्छु म ललितपुरमा काम गरेको छु मेरो जन्मथलो त्यही हो अहिले काम कार्यक्षेत्र त्यही हो त्यो राम्रो पाउनुपर्छ हामी मान्छे के सोच्छ भने जन्मथलोमा राम्रो बनाउनु पर्ने जुन सोच छ नि त्यो चेन्ज हुनुपर्छ किनभने हामी नेपाली हो मलाई काम जहाँ जिम्मा दिएको छ त्यो काममा जन्मठुलो रूपमा हामी काम गर्न सक्यो भने त्यहाँ सक्सेस हुन्छ म त भक्तपुरमा कहिले हो र मैले साथी पहिले चिनाएको छैन अहिले त किन बिहान 6 बजी निस्कन्छु म बेलुका 8 बजी पुग्छु भने को छ भक्तपुर नाम मात्र भक्तपुर हो मेरो भक्तपुर हुन्छ मेरो भक्तपुर जिल्ला पनि यहाँ हुन्छ त्यहाँ साथीभाइहरू होला राम्रो काम गर्ला अरू धेरै छैन त्यहाँ पनि तर पनि जुन मलाई जिम्मा दिएको ठाउँमा मैले सक्सेस भयो भने मान्छे जन्मठुलो मान्छु म त्यस कारण ललितपुर जिल्लामा भक्तपुरको मान्छेले ललितपुर जिल्लालाई मेयरजीको जुन निर्देशन अनुसार दलित महानगरपालिकाको निर्देशन अनुसार जुन काम गर्ने जिम्मा दिएको छ त्यो काम सफलतापूर्वक गराउँछु जसले गर्दाखेरि जुन ट्राफिक पुलिसमा बस्दाखेरि मलाई सबै जनताले ओहो हाच्छेथु भनेर जुन चिनेको हो सीताराम भनेर चिनेको हो त्यस्तै नगर प्रहरीमा आउँदा पनि अहिले 5 महिनाभित्र मैले काम गरेँ त्यो चिनाएर म जान्छु भनेर प्रारम्भमा छु र सबै जनताहरूलाई ओ सीताराम हाच्छेथु नगर प्रहरीमा पनि राम्रो काम गरेको छ है राम्रो काम गर्ने मान्छे हो भनेर देखाउनै मैले काम सुरु गरेको छु अहिले जुन कुरा अहिले जुन चिरबाबु महर्जुन मेरो जो हुनुहुन्छ उहाँबाट पुरै पुरा सपोर्ट पाइरहेको छु मैले त्यहाँको भने लोकल मान्छे जापो समाज विभिन्न समाजहरू छ त्यहाँनिर अनि त्यहाँको वडा छु सबै छ सबैबाट नि किनभने सबै वडा रहेछ जो पनि भनौँ न अब मेयर जो पनि के हुन्छ भने चुनाव ताकामा मैले ललितपुरलाई राम्रो बनाउँछु नमुना सहर बनाउँछु नमुना टोल बनाउँछु मेरो एरियामा गएर फुटपाथ सबै क्लियर गराउँछु मेरोमा होर्डिङ बोर्ड सबै निकालन्छु ट्राफिकलाई राख्छु राज्य व्यवस्थापन गर्छु सफा सुग राख्छु भनेर जित्नु भएको हो नि उहाँहरू पनि टोलमा सबै राम्रो व्यवस्थापन गर्छु भनेर त्यही काम हामीले गऱ्यो भने त उहाँको खुसी हुने भने चाहिँ हुनुपऱ्यो नि उहाँको टोलमा सफा गर्ने भनेको छु मैले कुनै ठाउँमा तपाईँको पोल ढल्यो पिलो खम्बा ढल्यो भने हामीलाई फोन गर्नुहोला हामी पुनः पुगेर त्यो उठाउने काम हामी गर्छौँ हामीले गर्नुहोस् भने हामी गर्छु नभए भिड पार्किङलाई गर्छु धल फुटो गनायो तपाईँको तपाईँको सक्दैनौँ हामी धल व्यवस्था गर्नेको हामी झिकाएर त्यो धल व्यवस्था गर्छु कुनै ठाउँमा त रुख ढल लाग्यो रुखले तपाईँको जुन तार करेन्ट सब हुन आएछ यस हामी गर्छौँ त्यस कारण तपाईँको घर अगाडि कसैले फुटपाथ अटकन गऱ्यो तहरा बनायो ऊ नहुँदाखेरि के भन्छ नक्सा पास नगरिकन हामीलाई फोन गर्नुहोस् हामी तुरन्त आएर त्यो हटाउँछौँ त्यस कारण हामी नगरवासीलाई हुन सकेसम्म फाइदाहरू किनभने नगरवासीले घरको कर तिरहेछ जग्गाको कर तिरहेछ पसलको कर तिरहेछ सबै गरिरहेछ नि उसले के कर तिरेको भने नगर प्र नगर महानगरपालिकाले हामीले त्यो कर तिरिसकेपछि के सहयोग पाउला आश गरेको हुन्छ नि त्यो आश दिनुपर्ने हामी त्यसले गर्दा हामी नगर प्रहरी भनेको फुटपाथ प्रहरी मात्र होइन गरिबलाई मात्रै यो गरे होइन गरिब धनीलाई समान व्यवहार गरेर अगाडि बढ्ने नगर प्रहरी हो मलाई सेवा दिनु नगर प्रहरी हो हामी फुटपाथले पनि त्यही विचारले हेर्नुपर्छ नगर प्र अब धनी मान्छेले त्यही विचारले हेर्नुपर्छ हामी के गर्छौँ भने जहिले पनि सोच के हुन्छ भने मान्छेलाई ठुलो मान्छेलाई हामी ठुलो धनी मान्छेलाई सुन्न सक्दैनौँ उसको पावरफुल हुन्छ उसलाई उसको गल्ती गरे पनि हामी चुप लगाएर बस्नुपर्छ ठाना मौका छैन हामी जब जो मान्छे छ फुटपाथ पसल पनि उसको कोही नभए पनि हामी छौँ भन्छौँ हामी तपाईँलाई फुटपाथ पसल तरकारी पसल जोसको राख्ने मान्छेलाई पनि नगर प्रहरी हाम्रो मान्छे हो भने फिलिङ गर्नुपर्छ मैले त्यो अनुसार काम गरिरहेको छु अहिले ट्राफिक व्यवस्थापनमा यहाँले राम्रो भूमिका निभाउनु भयो होइन निकै सक्रिय भएर लाग्नुभयो तर पनि भक्तपुरले एउटा आफ्नै जिल्लाको राम्रो मान्छेलाई चिन्न नसक्या हो जस्तो लाग्दैन यहाँलाई होइन भक्तपुरमा त अस्ति पनि आफ्नै जिल्लामा पनि राम्रो गर्न सक्छौ होइन अब ट्राफिक जाम पनि भक्तपुरमा नि छ होइन तैपनि होइन अब भक्तपुर र काठमाडौँ भन्दाखेरि भक्तपुर नै आफै राम्रो भइरहेछ अहिले
जुन ठाउँमा नचिनेर त्यहाँ नल्याएको होइन कि जुन काठ भक्तपुर र ललितपुर भन्दाखेरि मेरो विचारमा भक्तपुरबाट समस्या ललितपुरमा बढी छ अहिले. त्यहाँ जुन घनत्वदेखि लिएर बाटोघाटो जुन भिआइपी बस्ने खालको मन्त्री क्वार्टर यहीँ भयो थोटल पढहरू हस्पिटल पनि सबै ठुलो भक्तपुरबाट धेरै भएको कारणले गर्दा भक्तपुरमा मेरो काम भन्दा पनि ललितपुरमा काम बढी भएकोले त्यहाँ भोलासो लाग्छ मेरो अब भोला लाग्छ. जस्तै अब काठमाडौँका सडक पेटीहरू त फुटपाथमा सामानहरू राख्ने चाहिँ नगर प्रहरीले उठाएरै लग्छ क्या, लिलामै गर्छ दिँदैन. अब अस्ति पनि अहिले त्यो भाइर भएको घटना थाहा पाइहाल्नुभयो, कतिको रुवावासी चलिरहेको हुन्छ. तर ललितपुरमा त्यो अवस्था त छैन नि. मैले भनेको छु हामी फुटपाथ पसल जुन ठाउँमा निषेध क्षेत्र हो त्यहाँ राख्न नदिने, राख्ने हुन सक्ने ठाउँमा राख्न दिने, तर हामीले समातेर ल्याएर अफिस ल्याएर जाना पनि नगर्ने. त्यो ठाउँमा के गरिरहेको पहिला के गर्दैछ भने नगर ललितपुरमा पनि हेरेको मैले सबै ड्युटी नराख्ने बाटोमा फुटपाथ राख्नु होस् के राख्नु होस् अनि ट्रकमा ट्रक हिँडेर जाने 10-15 जना अनि त्यो फुटपाथ सबै उठाएर ल्याउने काम देखाउने जस्तो लाग्छ मलाई, काम देखाउने जस्तो लाग्छ मैले त्योलाई चेन्ज गरेँ मैले. होइन हामी जुन ठाउँमा राख्ने ठाउँ हो त्यही ठाउँमा नगर प्रहरी राखिदियो भने कहाँ राख्छ र उसले सिटी बजाउँछ उसले त्यहाँ राख्नुहुन्न भन्छ. हामी ट्राफिक पुलिसको काम गरौँ न हामी पनि. ट्राफिक पुलिस फेरि पार्किङमा हिँड्दा सुस्तो बजाएपछि हटिन्छ नि, त्यहाँ पास गर्छ व्यवस्था पनि गऱ्यो भने चोकमा होइन. त्यसले गर्दाखेरि हामीले मैले के गरेको छौँ भने नगर प्रहरीले अब हटाउनु भन्दा पनि उठाएर ल्याउनु भन्दा पनि राखन नदिने काम हामी गरिरहेको छौँ अहिले. त्यो फुटपाथ पसलमा जुन ठाउँमा राख्नु नहुने हो त्यहाँ बिहानदेखि बिहान 6-7 बजेदेखि बेलुका 6-7 बजेसम्म ड्युटी राखेको छु. नगर प्रहरी राखेपछि राख्न नराख्ने भयो नि. अब नगर प्रहरी नराख्ने पहिला अनि त्यो त फुटपाथ अब आएपछि पुलिस नभएपछि राख्नु खोज्छ, राखेपछि नगर प्रहरी हुरुडाएर समातेर ल्याएर गोरुबेडा 5 किलो अनि एउटा फुटपाथ लुगा फटाहरू अब ठेला रिक्साहरू चाहिँ उठाएर अफिस ल्याउँछ. त्यो म त्यो राख्नु भन्दा थिएँ एउटा निर्णय के गर्नु पर्यो. मैले के गराएको छु भने तपाईँहरू बेलुका 4-5 बजेपछि मात्रै हामीले मैले लङखेलको ट्याम्पो पार्क र ट्याक्सी पार्कलाई हामीले कम्तीमा 100 मिटर जति मैले हटाएर त्यहाँ फुटपाथ राख्न दिएको छु. मैले किन भन्दाखेरि अहिले कोरोना जुन सङ्क्रमण भएपछि धेरै मान्छेको घरमा चुलो बलाएको छैन थाहा छ, किनभने अब फ्याक्ट्री पनि बन्द भयो, कुनै अफिसमा पनि आफ्नो श्रीमान काम पनि निकाल्यो उहाँलाई. अब बच्चापछि स्कुल क्याम्पस स्कुल पढ्नु परेको छ, खानु पऱ्यो, भाडा कुरा भाडा आफ्नो घरको भाडा तिर्नुपर्छ. यति यो कोरोनाले गर्दा यति हाम्रो ललितपुरमा पनि यति गरिबीको आयो कि म छक्क परेँ. म त्यसले गर्दा के गर्छु भने त्यसलाई पनि हामी पेट पाल्न दिनु पऱ्यो नि. जुन सरकारले सिधो कार्यालय बारम्बार पहिला कोरोना बेलामा यो ठेला रिक्सा उसलाई राखन दिने उसलाई पनि हामीले पेट पाल्न केही चान्स दिनुपर्छ भनेर सरकार निर्णय गरेको हो नि. त्यो सरकारले सोचेर गरेको हो नि. त्यही कारण मैले के गरेको छु भने बेलुका 5 बजेपछि त्यो ट्याम्पो र ट्याक्सी हटाएर 100 मिटर त्यो कम्तीमा 20-25 वटा ट्याम्पो र ट्याक्सी रोक्छ त्यो सबै हटाएर पार्किङ बेलुका 5 बजेपछि हटाएर त्यो हामीले त्यो फुटपाथ राख्न दिएको छु. 7 बजेसम्म जुन ठाउँमा राख्न दियो त्यो ठाउँमा मान्छे जो हेन्डल गर्न पनि समस्या नहोस् र गाडी आउन समस्या नहोस्. फुटपाथ भनेको के हो भने पेटीमा राखेकोलाई हामी फुटपाथ भन्छौँ. मेरो विचारमा फुटपाथ भनेको चिज के पेटीमा जब फुटपाथ पसलमा राख्दाखेरि त्यो मान्छे हेन्डल गर्नमा समस्या हुने कि राखेर फुटपाथ पसल भन्छु. गाडी पार्किङमा हामी के सोच्छौँ भने करोडौँ रुपियाँको गाडी भन 18 फिटको लामो गाडी नै हामी पार्किङ गरेर राख्छौँ. हामी त्यसलाई पैसा उठाउँछौँ हामी होइन खुलस्तो रूपमा. जुन अब कुमारी पार्टी हेर्नुहोस् तपाईँ, त्यसपछि आएर तल एउटा लङ खेल हेर्नुहोस् तपाईँहरूले ठाउँ ठाउँमा हामीले पार्किङ व्यवस्था गरेर त्यहाँ गरिरहेको छ. त्यसपछि एउटा सानो 2x2-3 फिटको एउटा फुटपाथ पसल राख्यो भने उसलाई हटाउँछु. त्यो नजिकै बस मिनी बस पार्किङ ट्याक्सी पार्किङ गर्दाखेरि नो पार्किङमा राख्दाखेरि त्यो नहटाउने फुटपाथमा त हटाउन खोज्छु हामी. भने पनि त्यसको एउटा के बुझ्छु भने म गरिबलाई नगद पहिले हेर्न नसकेको देखिन्छ. त्यो चिज हेर्छु म धनीलाई नछुने गरिबलाई बाँकी नराख्ने त्यो नहोस् भनेर मैले बाँकी नै हटाएर अहिले नगर त्यो लङ खेल एरियामा हामीले बाटोमा हामीले 5 बजेपछि राख्नुहोस् कमाएर खानुहोस् 1 छाक 2 छाक खान सकोस् भनेर हामीले राख्न दिएको छु. जसले गर्दाखेरि त्यसको अर्डर के हो भने
फुटपाथ राखेर हामी केही स्वार्थ लिएको छैन उहाँको जुन हामी सबै स्तरको धनी र गरिब मान्छेलाई एउटै स्तरमा हामी हेर्ने दृष्टिकोणलाई फरक नहोस् भनेर हामी त्यो काम गरेका छौँ यहाँ अब पूर्व ट्राफिक र हरि निरीक्षकको नाताले काठमाडौँमा जुन पछिल्लो समय जामको समस्या एकदमै बढिरहेछ होइन त्यसमा पनि बिहान बेलुका अफिस के लाग्छ यहाँलाई कसरी चाहिँ सहज व्यवस्थापन गर्न सकिएला एकदम राम्रो प्रश्न सुन्नुभयो अहिले यो कोरोना सकेपछि ज्वरो बिजोर थियो जाम त्यति देखेन अहिले जाम यति बढाएछ कि अब कोटेश्वरमा भयो अब आज आएर यही हाम्रो यो इभन पार्क मिरा आउने बाटो जुन पुलमा म 10-15 मिनट बसेँ यहाँ आउने बेला अगाडि किन भन्दाखेरि गाडी धेरै भयो अहिले गाडी धेरै हुनासाथ नै जाम बढी भयो ट्राफिक त्यहीँका त्यही छ बाटोबाट टिएका त्यही छ गाडी र मोटर यति बढ्यो पुरै नगरौँ न जसले गर्दा जाम भएको हो त्यसलाई अब ट्राफिक पुलिसको मात्रै उसले गरेर सक्ने अवस्थामा छैन अहिले यसमा सहयोग कसले कसले गर्नुपर्छ भने यसमा सडक विभाग हो यातायात व्यवस्था विभाग हो स्थानीय सरकार हामी पनि नगर प्रहरीले सेवा दिन सक्यो भन्दा सहयोग गर्न सक्यो भने जाम खोल्छ नत्र हामीले जाम खोल्न सक्ने अवस्थामा छैन हाम्रो जुन जुन अहिले आएको एसएसएफ पनि हाम्रो भट्टाइ पनि राम्रो हुनुहुन्छ अनुभवी मान्छे हुनुहुन्छ अब एउटा समस्या के देख्यो भने नगर ट्राफिक पुलिसमा पनि पुरानो पुरानो अनुभवी मान्छेहरू सबै रिटायर र सरह भएर गइसक्यो नयाँ नयाँ ट्राफिक पुलिस इन्चार्ज आउँदैछ जसले गर्दा काठमाडौँ उपत्यकाको अवस्था बुझ्न सकेन पनि लाग्छ मलाई किनभने उसलाई किन सत्ता आउँदाखेरि भयो न अब विराटनगरबाट सरह भएर आएको मान्छे काठमाडौँमा राख्दाखेरि के हुन्छ त उहाँलाई पुरा हुने यहाँ एक मिनटमा 122 मोटरसाइकल चल्ने 60 गाडी चल्ने ठाउँमा आँखा चुम्क गर्न पाउँदैन गाडी लस्कर आएको त्यस्तो बेलामा त्यस कारण उसलाई सिक्दा सिक्दैन समय लाग्ने भएको गर्दा यो जाम देखेको मात्र हो त्यसले गर्दा ट्राफिक पुलिसले गरेको काम अहिले राम्रो भइरहेछ गरेको आफ्नै उहाँले गर्न सक्ने काम सही भइरहेछ तर पनि यो बाटोघाटोले अवस्था गाडीको चाप र ट्राफिक नियम पालन नगर्ने प्रवृत्तिले गर्दाखेरि यो जामको अवस्था देखेको हो अब उल्ट गर्नु यहीँ कोटेश्वरमा एउटा कुरा भनौँ कोटेश्वरमा जाम भयो जाम थाहा छैन सरकारले पनि जाम थाहा छ यस्तो जाम छ कि कुरै नगराउनु तर पनि त्यसलाई विकल्प के नदिएको र भर्खर बाटो एउटा बनाउनु आएछ खन्या छ भने त्यो बाटोले बायाँतिर जुन सात बाटो आउने बाटो खोलेर त्यो जाम कम गर्ने अवस्थामा छैन म सात बाटोमा 6 बसेको अनुभव छ मलाई पनि किन भन्दाखेरि भक्तपुरबाट आएको गाडीहरू सात बाटोको लेनमा आउने जम्मा 3% मात्र छ 3% मात्रै जसले गर्दाखेरि त्यहाँ 50% भएको हो जाम फुल्छ भने आश हुन्छ नि त्यसले फुल्ने सक्ने सक्ने अवस्था छैन त्यसले गर्दा त्यसलाई त्यसमा के हो भने एउटा आकाश पुल एउटा मान्छे बाटो कट्नलाई आकाश पुल एउटा बनाउन सकेन सरकारले संवैधानिक निकायले यसमा त गर्नुपर्ने स्थानीय सरकारले पनि यसमा काठमाडौँ महानगरपालिका कहाँ कहाँ आकाश पुल बनायो कोटेश्वरमा किन बनाउनु भएन उहाँले रचि त्यो घुराले डिस्टर्ब गर्यो कि ट्राफिकले त गरिरहेको छ त्यहाँ आकाश पुल चाहिने मान्छे त्यहाँ मान्छे मात्र बाटो काट्ने मात्र व्यवस्था गर्ने मान्छेलाई दुर्घटना नहुँदैन त्यहाँ एउटा अरू कुरा त्यहाँनिर गाडी चल्न सहिलो पनि हुने भयो अब फ्लाइओभर ब्रिज त गाडी चल्ने बिना नसक्ला अहिले हाल अस्थायी रूपमा दन्दीको गरेर बनायो भने राम्रो हुन्छ लाग्छ मलाई त्यो सानो कुरा पनि गर्न नसकेको बाटो खोलेर जुन आकाश पुल बनाउँदाखेरि मान्छे बाटो काट्ने बनाउँदाखेरि कम्तीमा एक महिनामा तयार हुन्छ त्यो काम अरू त्यो बाटो बनाउँदाखेरि मेरो विचारमा अहिले 1 सक्ने अवस्था छैन 1 भक्तपुर जाने आउने मान्छेहरू के जाममा परिराख्ने त के भक्तपुरको जिल्लालाई जामे जाम होस् भनेर थालेको हो त किनभने बाटो नै अब भने पेप्सुकुलाबाट त्यतिकै गाडी आउँछ फेरि पूर्वबाट अब पूर्व बाटो खोलेपछि सबै त्यहाँबाट आउँछ भनेपछि त्यो कोटेश्वर चोकलाई व्यवस्थित गर्न संवैधानिक निकायले ट्राफिक पुलिसले मात्र हात ट्राफिक प्रहरीको मात्र हातमा नभएको कारणले गर्दा सबैसँग यसमा महानगरपालिका यसमा सडक विभाग ट्राफिक व्यवस्थापक सरकारले पनि एउटा भिटो प्रयोग गरेर पनि यसलाई कसरी गर्न सकिन्छ भन्ने कुरामा जानुपर्छ जाम्बो भनौँ भन्दा पनि भोकलाई भनौँ भन्दा पनि खाना के छ के बनाउने छ भने जानु पऱ्यो नि त खाना नबनाउने अनि भोकलाई भनेर कारण हुन्छ सरीमा त्यस कारण यो कोटेश्वर जाम कम गर्नलाई त्यस्तो समस्या देखेन मैले त्यो नगरेको मात्र जाम भएको हो यहाँको व्यस्तताप्रति यहाँको घर परिवारको कस्तो प्रतिक्रिया हामी गरेको छ यहाँलाई पनि कहिले अब चाहिँ रेस्ट गरौँ भन्ने लागेन म 29 जागिर खाइसकेपछि अब घरमा बस्छु म त्यही ठाउँबाट मलाई जागिरी खानलाई प्रस्ताव पनि राख्यो विभिन्न कामबाट मैले मानेन म जागिरी सुकिसक्यो म जागिरी खान्न भनेर म भक्तपुर र काठमाडौँ ललितपुर जिल्लामा ट्राफिक पुलिससँग समन्वय गरेर
हेडक्वार्टर प्रहरी हेडक्वार्टर समन्वय गरेर मैले निष्क्रिय रूपमा ट्राफिक सिस्टम दिइरहेको छु मैले. अनि त्यसले गर्दा त्यो भयो. त्यसको अचानक मलाई जुन ललितपुरका मेयर चिरबाबु महर्जनज्यूले जुन बोलाएर भन्नुभयो, मलाई ठ्याक्क मेरो ड्युटी र मेरो काम र ठ्याक्क मिल्ने कारणले गर्दा मलाई ललितपुर बस्दाखेरि मैले ट्राफिकले गर्न सकेको कामहरू, मार्नपालाई गर्ने कामहरू मैले सोचिरहेको थिएँ. त्यही काम परेपछि अब यसलाई ट्राफिकले गरेको काम गरिसकेँ, अब मार्नपालिका नगरपालिकाले गर्ने काम पनि गर्छ जुन आशले गर्दाखेरि त्यहाँ म गरेँ, आएँ भन्न काम सुरु गरेँ. म अहिलेसम्म म 5 महिना 6 महिना हुन लागेको छ, एक दिन पनि बिदा लिएको छैन. मैले बिदा नलिने भनेको छु. मैले परिवारलाई पनि भनेको छु. मैले मलाई जुन जिम्मा दिएको छ ललितपुरमा, ललितपुरवासीले मलाई आश गरेको छ, त्यहाँ मान्नपालले आश गरेको छ, हाच्छेथु ल्याए पनि केही काम होला भनेर, त्यसले गर्दाखेरि मैले घर हेर्ने कि मान्नपालिका हेर्ने कुरामा, नगरवासीलाई हेर्ने कुरामा हुन्छ तुलना गर्दाखेरि म आफ्नो फर्स्ट ड्युटी भन्छु, सेकेन्ड श्रीमती भन्छु. म आफ्नो परिवार भन्दा पनि पहिलो ड्युटी के हो त्यो ड्युटीलाई फर्स्ट प्रायोरिटी हो. कारणले गर्दा एक दिन पनि बिदा लिएको छैन मैले, लिने पनि वाला छैन. म जबसम्म त्यहाँ ललितपुर महानगरमा काम गरौँ तबसम्म बिदा नलिने, केही नघुम्ने, केही नजाने. बिहानदेखि अब त्यहाँनिर एउटा 5 तलाको नेपाल सरकारले प्राउन दिएको छ, एउटा भवन बनाएको छ, त्यो भएपछि त्यहीँ सुत्छु भनेको छु. म हामी नगर मेयरज्यूले भन्नुभयो अस्ति नै, अब नगर प्रहरीको यो अफिस बनाइसकेपछि 1 महिनाभित्र तयार हुन्छ, त्यो बस्ने तयार हुन्छ. अब नगर प्रहरीको ललितपुरमै 24 घन्टा हामी सेवा दिने भनेर मेयरज्यूले भन्नुभएको छ. त्यसले गर्दा हामी म तपाईँले भन्नुभयो घरको मलाई के हुन्छ भने म परिवारलाई जन्मेको होइन, आफ्नो परिवारलाई जन्मेको जस्तो लागेन मलाई. म जनताहरूलाई सेवा दिन जन्मेको जस्तो लाग्छ मलाई. अब खुसी यसो हेऱ्यो भने त व्यक्तिगत रूपमा होला. हाम्रो म आफ्नो श्रीमान अनुपस्थित हुँदाखेरि कति काम त अरू भएको होला, तर पनि मेरो श्रीमती पनि अब त्यो ट्राफिकमा बस्दापछि घरमा नआएको कारण अनुभव भएको कारणले गर्दा त्यो अनुभव भइसक्यो. त्यसले गर्दाखेरि उहाँले पनि बुझेको जस्तो लाग्छ मलाई. जसले गर्दाखेरि म उहाँको प्रेरणाले पनि, श्रीमतीको प्रेरणाले पनि र उहाँको त्यागले पनि, उहाँले आफ्नै घरको सबै काम, चामल किन्नेदेखि लिएर ग्यास किन्ने सबै सरसफाइ गर्ने काम उसले जिम्मा लिएको कारणले गर्दाखेरि मलाई काम गर्न हौसला पाएको छु, राम्रो काम गर्न सकेको छु. यहीँ उहाँको मेरो श्रीमतीको र परिवारको जुन सहयोगले गर्दाखेरि म अब नगर प्रहरीमा पनि र निम्न रूपमा नगर प्रहरी लाने प्लानमा छु. म अब योजना भन्दा पनि जनतालाई समस्या हुने कुरामा हामी नगर ललितपुर नगरपालिकामा वा महानगरपालिका बसेर जनतालाई हुने समस्याहरू हामी तत्काल कुरा गर्छौँ. हाम्रो सेवा जनताको लागि जहिले पनि तत्पर हुन्छ र उहाँले के सोच्नु पऱ्यो भने नगर प्रहरी भनेको हाम्रो लागि हो, हाम्रो लागि बस्नु भएको हो, हाम्रो लागि काम गर्न आएको भने फिलिङ गर्नु पऱ्यो. त्यो गऱ्यो भने हामी झन् धेरै काम गर्न सक्नु छ. र जुन अहिले चिरीबाबु महर्जनज्यूले जुन नगर महानगरपालिका ललितपुरलाई एउटा निम्न रूपमा बनाउने जुन प्लान अनुसार त्यसमा हँसे हाँसे गर्न हामी नगर प्रहरी पनि हामी पिल्लर जसो गएर काम गर्न तयार छु, गरिरहेको छु पनि. हुन्छ, महत्त्वपूर्ण समयको लागि धन्यवाद तपाईँलाई. ललितपुर महानगरपालिकाका नगर प्रहरी प्रमुख सीताराम हाच्छेथुसँगको कुराकानी यहीँ सकिएको छ. म लगायत मेरो टिमलाई बिदा दिनुहोस्. ओमकार टेलिभिजन हेर्दै रहनुहोला. नमस्कार.